अब सीडीसी ले क्वेश्चन नंबर 15 में प्राय चाहिँ रेक्टिफिकेसन अफ इरर को प्रश्न सोधेको छ। 3वटा प्रश्न दिन्छ, 3 नम्बरको लागि दिन्छ। यसको लागि हामीले गल्ती भएका कुराहरूलाई सुधार गर्नुपर्छ। गल्ती भएको कुरा कब सुधार हुन्छ? जब हामी गल्ती पत्ता लगाउँछौँ। तो तपाईलाई यहाँ गल्ती पत्ता लगाउनु छैन, गल्ती अलरेडी पत्ता लगाइदिएको छ, खाली सुधार गर्नु छ। यसको लागि हामी यस्तो फर्मेट बनाउँछौँ, किनभने प्राय तपाईको टू साइडेड इरर नै दिएको हुन्छ र टू साइडेड इररलाई सच्याउनका लागि हामीले रेक्टिफाइड एन्ट्री तयार गर्नुपर्छ। यसको लागि हामी जर्नलको एउटा फर्मेट बनाउँछौँ। एलएफ लेख्छौँ, यहाँ डीआर र सीआर। प्राय टू साइडेड इरर दिएको हुन्छ, वन साइडेड इरर दियो भने लेजरमै गएर पोस्टिङ गर्नुपर्छ। अब हेर्नुस् त क्वेशन के भनिरहेछ, रेक्टिफाई फलोइङ इरर्स बिफोर प्रिपेयरिङ ट्रायल बैलेन्स। 3 मार्क्स को लागि छ, 1, 2, 3 वटा क्वेश्चन्स छ। पहिलो छ क्याश सेल्स टू शर्मा। कैश सेल्स टू शर्मा ₹45,000 डेबिटेड टू हिज अकाउंट। कैश सेल्स शर्मालाई कैश सेल्स गरेछ, तर यो कैश सेल्स छ, तर कैशको ठाउँमा शर्माको नामलाई डेबिट गरिदिएछ। त शर्माको नामलाई डेबिट गरिदिएछ भने शर्माको नाम हटाउनु पर्यो, त्यसको ठाउँमा क्याश राख्नु पर्यो हो। तर यसलाई गर्ने कसरी त? यसको गर्ने तरिका छ, के हुनुपर्ने हो त्यो करेक्ट एन्ट्री के हुनुपर्ने हो र गल्ती एन्ट्री के गरिदिएको छ, के गल्ती गरिदिएछ। त गल्ती भएको कुरालाई पल्टाइदियो भने सही भइहाल्छ। डेबिट भएछ सच्याउनु छ त क्रेडिट गरिदिने, क्रेडिट भएछ सच्याउनु छ भने डेबिट गरिदिने। त्यसैले म्याथमेटिक्सको टेक्निक लगाएको छ, डिभाइड हुन्छ र यताको उता पल्टिहाल्छ, त यो कटेर जान्छ र यो करेक्ट एन्ट्री जहाँको त्यही रहिहाल्छ। त्यही भएर यो टेक्निक प्रयोग गरिएको। हेर्नु त यसको जर्नल एन्ट्री के हुन्छ, क्याश सेल्स टू शर्माको क्याश अकाउन्ट डीआर टू सेल्स अकाउन्ट यो हुनुपर्ने हो। तर गल्तीले के लेखिदिए, झुकिएर शर्मालाई डेबिट गरिदिएछ, शर्मा अकाउन्ट डीआर गरिदिएछ र टू सेल्स अकाउन्ट त ठिकै लेखेछ। हेर्नुस्, अब यस्तो बेलामा शर्मालाई डेबिट गरिदिएछ भने यो चाहिँदैन, शर्मालाई हटाउनु पर्यो, यसलाई क्रेडिट गरिदिने। सेल्स ठिकै ठाउँमा छ भनेपछि शर्मालाई खाली क्रेडिट गरिदियो र क्याशलाई डेबिट गरिदियो भने एन्ट्री सचिन्छ। कुरो बुझ्नुभयो? अब हेर्नु त म्याथमेटिकली हामी पढेका छौँ, डिभाइड भएपछि न्युमरेटर डिनोमिनेटर भइहाल्छ, डिनोमिनेटर न्युमरेटर भइहाल्छ। कैश टू सेल्स इन्टु यो सेल्स माथि गइहाल्छ। म्याथमा पढ्नु भएछ, डिभाइडको यतातिरको साइड पल्टिन्छ, सेल्स अकाउन्ट टू शर्मा अकाउन्ट। अब हेर्नु त सेल्स कटिहाल्यो, के रहिहाल्यो, कैश अकाउन्ट डीआर टू शर्मा अकाउन्ट। यस प्रकार हामीले यसको इन्ट्री गर्दाखेरि कैश अकाउन्ट डीआर टू शर्मा अकाउन्ट लेख्छौँ। एमाउन्ट कति लेख्छौँ, 45,000। एमाउन्टमा कुनै गडबडी छैन। अनि नारेसनमा लेख्छौँ बीइङ रेक्टिफिकेसन अफ एरर्स अफ, बाँकी जस्ताको त्यस्तै कपी पेस्ट गरिदिनु। क्याश सेल्स टू शर्मा wrongly debited to his account। कुरो बुझ्नु भएको भएन? नरेसन कसरी लेख्ने, बीइङ रेक्टिफिकेसन अफ इरर अफ, यहाँसम्म सबमा राख्ने, त्यसपछिको कपी पेस्ट क्वेश्चनबाट गरिदिने। अब 2 नम्बर हेर्नुहोस्, 2 नम्बर हेरौँ त। 2 नम्बरमा छ सेल्स अफ मेसिनरी 19,000। सेल्स अफ मेसिनरी 19,000।
यसको जर्नल इन्ट्री के हुन्छ? क्याश अकाउन्ट टू मेसिन अकाउन्ट यो बताइराख्नु पर्दैन नि। मेसिन सेल गर्दाखेरि क्यास आयो डेबिट, मेसिन गयो क्रेडिट। गल्ती के गरेछ? क्याश अकाउन्ट त ठिकै लेखेछ, सेल्स अकाउन्ट मेसिन को ठाउँमा सेल्स अकाउन्ट गरिदिएछ। रङली क्रेडिटेड टू सेल्स अकाउन्ट, रङली क्रेडिटेड टू सेल्स अकाउन्ट। अब हेर्नुस्, क्याश अकाउन्ट टू सेल्स मसिन अकाउन्ट यो त ठिक छ। अब यो इन्टु गर्ने, यो तो माथि गरिदिने, अनि माथि गइहाल्यो सेल्स अकाउन्ट, तल आइहाल्यो टू क्याश अकाउन्ट। हेर्नु त के भयो? क्याश क्याश कटेर जान्छ, के बाँकी रह्यो? बाँकी रह्यो मेसिन अकाउन्ट टू सरी, अनि के बाँकी रह्यो? माथि सेल्स अकाउन्ट डेबिट, सेल्स अकाउन्ट डेबिट टू मेसिन अकाउन्ट, टू मेसिन अकाउन्ट। यसरी नाइरेसन फेरि जसरी मैले बताए त्यसरी लेख्नु होला। कसरी लेख्नुहुन्छ? बीइङ रेक्टिफिकेसन अफ इरर सेल्स अफ मेसिनरी रङली क्रेडिटेड टू हिज टू सेल्स अकाउन्ट, यसरी लेख्नु होला। अब तेस्रोमा के छ? मैले फेरि यसलाई मेटे। पर्चेज गुड्स फ्रम पेमा, यहाँसम्म एउटा ट्रान्जेक्सन छ यो। त पर्चेज गुड्स फ्रम पेमा जर्नल इन्ट्री के हुन्छ? पर्चेज अकाउन्ट डिआर टू पेमा अकाउन्ट। गल्ती के गरेछ? सेल्स बुकमा इन्ट्री गरिदिएछ, सेल्स बुकमा इन्ट्री गरिदिएछ। त पेमा अकाउन्ट डिआर टू सेल्स अकाउन्ट गरिदियो। सेल्स बुकमा यही नै इन्ट्री हुन्छ, पेमालाई सेल्स बुझिहाल्यो त पेमा अकाउन्ट डिआर टू सेल्स अकाउन्ट गरिदिएछ। अब हेर्नुस् त रेक्टिफाइड इन्ट्री कस्तो बन्छ? पर्चेज टू पेमा इन्टु सेल्स माथि गयो, अब पेमा आइहाल्यो तल। अब हेर्नुस् त कुनै कट्यो कुनै कटेन, त दुईवटा डेबिट भइहाल्यो। त लेख्नु होला दुईवटा डेबिट। पर्चेज अकाउन्ट डिआर, सेल्स अकाउन्ट डिआर। किनभने पर्चेज चाहिन्छ, सेल्स गल्तीले लेखेछ, सेल्स चाहिँदैन, क्रेडिट गरेछ त डेबिट भइसक्यो टु सेल्स अकाउन्ट। र पेमा डबल देखिराख्नु भएको छ नि क्रेडिटमा हो, तर अकाउन्ट त एउटै हुन्छ, तर एमाउन्ट डबल गरिदिने। पर्चेज अकाउन्टको कति छ तपाईँको? 20,000। सेल्स अकाउन्ट कति छ? 20,000, अनि यो टोटल जोडेर 40,000। यस प्रकार यसको पैनाइरेसन कसरी लेख्नुहुन्छ? बीइङ रेक्टिफिकेसन अफ इरर, यो कमन छ, यो लेख्ने। यसमा पनि बीइङ रेक्टिफिकेसन अफ एरर्स अफ पर्चेज गुड्स फ्रम पेमा रिकॉर्डेड इन सेल्स बुक। यसरी तपाईँ यो बनाएर, यसरी तपाईँ यो 3वटा प्रश्न बनाइसकेपछि तपाईँले 3 नम्बर पाउनुहुन्छ। ध्यान दिनु होला, 3 नम्बर बनाउनको लागि 5 मिनटमा बनाइसक्नुपर्छ। तर यो 10 मिनट कसरी भयो? किनकि अलिकति तपाईँलाई संक्षेपीकरण पनि गर्दै आइरहेको छु। अब यसपछि क्वेसन नम्बर 15 को बी मा तपाईको 2 मार्क्सको लागि एउटा क्वेसन सोध्छ, प्रोभिजन फर ब्याड डेब्ट अकाउन्ट। यहाँ मैले क्वेसन लेखिदिएछु, सीडीसी ले दिएको मोडल क्वेसन। त्यस 2 नम्बरको छ, 3 मिनट या 4 मिनटमा बनाइसक्नुपर्छ। त्यसैले यसलाई ढिलो नगरिकन हामी के लेख्छौं यहाँ? प्रोभिजन फर ब्याड डेब्ट अकाउन्ट। यो के हो भने डेब्टर हाम्रो उधारोमा कारोबार गर्दाखेरि, अलिकति जानौं, उधारोमा कारोबार गर्दाखेरि हाम्रो डेब्टरहरू क्रिएट हुन्छ। हामी सामान बेच्दाखेरि उधारोमा,
र त्यो डेप्टरहरूबाट पैसा असुल गर्ने क्रममा केही पैसाहरू नउठ्ने खालको हुन्छ, डुबिहाल्छ, त्यसलाई हामी ब्याड डेप्ट भन्छौँ। तर यसको जानकारी कब थाहा हुन्छ? जब हामी असुल गर्छौँ। अनि कहिलेकाहीँ के हुन्छ 3, 4, 4 साल 5 सालको एकैचोटि असुल गर्दाखेरि धेरै ब्याड डेप्ट भएर त्यो सालमा प्रभाव पार्छ। त्यही भएर प्रोभिजन फर डाउटफुल डेप्ट एकाउन्ट तयार गर्छौँ र प्रत्येक साल केही निश्चित मात्रामा ब्याड डेप्टको लागि रकमहरू छुट्याउँछौँ। डिटेल्समा हामी कुनै दिन यसको भिडियो बनाउँछौँ। अहिले तत्काल कसरी तयार गर्ने पर्ने कुरा सिकौँ। अनि प्रोभिजन फर डाउटफुल डेप्ट एकाउन्ट लेख्नुहोस्। यो लेजर भएकोले यसमा हेर्नुहोस् त, यो तपाईलाई यो क्वेसन दिएको छ। क्वेसन के दिएछ भने हामीसँग डेप्टर 52,000 छ, प्रोभिजन फर ब्याड डेप्ट, प्रोभिजन फर ब्याड डेप्ट एकाउन्टमा 4,000 रुपियाँ छ। एडिसनल इन्फर्मेसनमा दिएको छ कि ब्याड डेप्ट 2,000 ब्याड डेप्ट भयो, यो सालको लागि 2,000 डुब्यो र अब फेरि व्यवस्था गर्नु छ 5% प्रोभिजन फर डाउटफुल डेप्ट। एकाउन्ट खोलिसकेपछि यो लायबिलिटी एकाउन्ट हो। लायबिलिटी एकाउन्ट जहिले पनि क्रेडिट ब्यालेन्स सो गर्छ, ठिक छ। एसेट्स डेबिट ब्यालेन्स सो गर्छ, लायबिलिटी चाहिँ क्रेडिट ब्यालेन्स सो गर्छ। त क्रेडिट ब्यालेन्स सो गर्छ। पहिलादेखि कति ब्यालेन्स छ त यसको? ट्रायल ब्यालेन्सबाट ल्याउनु होला। यहाँ छ 4,000 रुपियाँ, यहाँ हामीले ब्यालेन्स बिडी गर्छौँ। अर्थात् पहिलादेखि यो प्रोभिजन्स फर डाउटफुल डेप्ट एकाउन्टमा 4,000 रुपियाँ छ। अब के भयो? एडिसनल इन्फर्मेसनमा जानुस्। ब्याड डेप्ट 2,000 रुपियाँ ब्याड डेप्ट भयो, ल्याप्स भयो, डुब्यो, नउठ्ने भयो। अनि नउठ्ने भयो भने यहाँ लेख्ने टु ब्याड डेप्ट एकाउन्ट। यो कहाँ दिएको हुन्छ? यो चाहिँ तपाईँको एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। यो ट्रायल ब्यालेन्सको केही पार्ट झिकेको छ, एडिसनल इन्फर्मेसनमा 2,000 दिएको छ। यसपालिको यति चाहिँ तपाईँले पिएल एकाउन्टमा जाने भइहाल्यो। सरी, यसपालि यति ब्याड डेप्ट 2,000 भयो। अब चाहिँ अर्को इन्फर्मेसन छ। अब चाहिँ अर्को इन्फर्मेसन छ, प्रोभिजन फर डाउटफुल डेप्ट 5%। 5% प्रोभिजन फर डाउटफुल डेप्ट कट्टा गर्नु छ। अर्को एडिसनल इन्फर्मेसन छ, यहाँ हेर्नु त, प्रोभिजन फर डाउटफुल डेप्ट 5%। अर्थात् पहिलादेखि जुन यो ब्यालेन्स बिडी 4,000 छ नि, अब त्यो 5%ले कायम गर्ने हो। अनि त्यसलाई हामी टु ब्यालेन्स सिडी भन्छौँ। कति? 5%। कसको? डेप्टरको। त पहिला डेप्टर कति थियो? ट्रायल ब्यालेन्समा 52,000। 52,000 मध्ये 2,000 ब्याड डेप्ट भयो, डुब्यो। अब डेप्टर कति भयो? 50,000। 50,000 को 5% अर्थात् 2,500 प्रोभिजन फर ब्याड डेप्ट गर्ने अर्को सालको लागि, ठिक छ। त यो 2,500 यहाँ लेख्नुहोस्, ठिक छ। कुरो बुझ्नुभयो नि? प्रोभिजन फर डाउटफुल डेप्ट ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा दिएको हुन्छ, त्यसलाई बाई ब्यालेन्स बिडी यता गर्ने, किनभने यो लायबिलिटी एकाउन्ट हो, क्रेडिट साइडमा ब्यालेन्स हुन्छ। यसमध्ये कति डेप्टरबाट कति डुब्यो भनेर एडिसनल इन्फर्मेसनमा दिएको छ 2,000, त्यसलाई यहाँ लेख्ने, ठिक छ। र प्रोभिजन फर डाउटफुल डेप्टलाई यहाँ लेख्ने, यसलाई यहाँ लेख्ने, यसलाई यहाँ लेख्ने। एडिसनल इन्फर्मेसन दुवैले डेबिट गरिदिने र ट्रायल ब्यालेन्सको यो जुन छ नि, यसलाई हामीले क्रेडिट गरिदिने, यो ट्रायल ब्यालेन्समा दिएकोलाई। कुरो बुझ्नुभयो? अब हामी यसलाई क्लोज गरौँ। क्लोज गर्दाखेरि कति भयो? 4,500। यो जम्मा 4,000 छ, तर यहाँ लेख्नु पर्यो 4,500। घटिहाल्यो। त घटेको एमाउन्टलाई बाई पिएल एकाउन्ट बैलेंसिंग फिगर हो यो बैलेंसिंग फिगर बाई पीएल अकाउंट कति 500 लेख्नु होला। यदि यता घट्यो भने टु पीएल अकाउंट बैलेंसिंग फिगर गरेर लेख्नु होला। ठीक छ, प्राय उतै घट्छ। अब हेर्नुस् त यो सीडी अर्को वर्षको लागि के भइहाल्यो टु बैलेंस बीडी। अब अर्को साल 2500 प्रोभिजन फर बैड डेट में रहन्छ। पहिलादेखि थियो 4000, अब अर्को यो ट्रायल बैलेंस में अब 2500 देखा पर्छ। त्यो यहाँ आएर अब बसेको छ।
यस प्रकार तपाईँ बनाउनु भयो भने यहाँ 2 मार्क्स पाउनुहुन्छ। पिएल एकाउन्टको ठाउँमा आजकल एस्टिमेटेड ब्याड डेब्ट एकाउन्ट पनि लेख्ने गरेको छ, त्यो पनि लेख्न सक्नुहुन्छ। एस्टिमेटेड ब्याड डेब्ट अकाउन्ट, यो यता घट्यो भने यता एस्टिमेटेड ब्याड डेब्ट एकाउन्ट बाई गरेर, यता घट्यो भने यता एस्टिमेटेड ब्याड डेब्ट एकाउन्ट। यस प्रकार यो 15 नम्बरको एबी गर्नुभयो भने 5 नम्बर पाउनुहुन्छ। तर यसको सट्टामा एडजस्टेड ट्रायल ब्यालेन्स तपाईलाई अप्सनमा दिएको हुन्छ, या त यो गर्नुस् 2 नम्बरको लागि, या त एडजस्टेड ट्रायल ब्यालेन्स गर्नुस्। त्यो पनि म गरेर देखाइदिरहेको छु। क्वेश्चन नम्बर बी मा एउटा और क्वेश्चन पनि दिएको हुन्छ। अनएडजस्टेड ट्रायल ब्यालेन्स दिएको हुन्छ, एडजस्टमेन्ट दिएको हुन्छ र तपाईलाई भनिएको हुन्छ एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनुहोस्। ठीक छ, यसको लागि तपाई के गर्नु पर्यो, एउटा फर्मेट बनाउनु पर्यो, माथि लेखेर एडजस्टेड ट्रायल ब्यालेन्स। अनि यहाँ के गर्नु होला भने यसरी एउटा तपाईले ट्रायल ब्यालेन्स को विभिन्न कोलमहरु भएको फर्मेट बनाउनु पर्यो। यहाँ लेख्नु होला अकाउन्ट नम्बर, यहाँ अकाउन्ट हेड र यसलाई 3 पार्टमा बाँडिदिनु होला, 1, 2 एन्ड 3। 3 पार्ट के को लागि, एउटा पार्ट अन एडजस्टेड ट्रायल ब्यालेन्स को लागि र अर्को यसमा एडजस्टमेन्ट गर्नको लागि। र अनएडजस्टेडमा एडजस्टमेन्ट गरेपछि जुन फाइनल बन्छ त्यो हो एडजस्टेड ट्रायल ब्यालेन्स। र सबैमा अब 2-2 वटा कोलम बनाउनु होला, एउटा डेबिट को र एउटा क्रेडिट को। यहाँ पनि एउटा कोलम बनाउनु होला, डेबिट को र क्रेडिट को। एकदम प्र्याक्टिस बढी गर्नुपर्छ, नत्र टाइम धेरै लाग्छ। या त पहिलादेखि फर्मेट गर्नुपर्छ। अब हेर्नुस् त, ल्यान्ड एन्ड बिल्डिङ फटाफट सार्नुस् है। ल्यान्ड एन्ड बिल्डिङ 4 लाख, 4 लाख हैन, यसरी सबै सार्ने। यस प्रकार यो पुरै फर्मेट बनाइसकेपछि यो पुरै डेबिट र क्रेडिटलाई पहिला कपी पेस्ट गरिदिनु होला। यो टोटल डेबिटलाई मैले डेबिट गरेँ, क्रेडिटलाई यहाँ क्रेडिट गरेर टोटल गरिदिएँ। अब पाले आयो एडजस्टमेन्ट को। अब यहाँ लेख्नु होला एडजस्टमेन्ट, एडजस्टमेन्टमा के छ हेर्नुस् त, ल्यान्ड एप्रिसिएटेड बाई 10%। अहिलेसम्म हामी डेप्रिसिएसन सुन्थ्यौँ, डेप्रिसिएसन खर्च हो, एप्रिसिएसन के हो, आमदनी हो। त्यहाँ लेख्नु होला एप्रिसिएसन अन ल्यान्ड 10%। ल्यान्ड कहाँ छ, माथि हेर्नुस् त, ल्यान्ड कहाँ छ, माथि छ। 4 लाख को 10% कति हुन्छ, 4 लाख को 10% 40,000 रुपियाँ हुन्छ। तो 40,000 एडजस्टमेन्टमा हामी क्रेडिट गर्ने, किनकि हाम्रो इन्कम हो। ध्यान दिनु होला, के हो, इन्कम हो। इन्कमलाई हामी क्रेडिट गर्छौं, ठीक। र यहाँ क्रेडिट गर्छौं भने त्यहाँ तपाई डेबिट गर्नु होला 40,000। कुरो बुझ्नुभयो, कुरो बुझ्नुभयो। यदि डेप्रिसिएसन भएको भए डेप्रिसिएसन खर्च हो, डेबिट गर्ने, र यहाँ डेबिट गर्ने भने उता रिलेटेड एकाउन्टमा क्रेडिट गर्ने। क्लियर। अर्को हेर्नुस् त, सेलेरी आउटस्ट्यान्डिङ छ। सेलेरी आउटस्ट्यान्डिङ यो हाम्रो लागि के हो, लायबिलिटी हो। क्रेडिट 1500 रुपियाँ, तिर्न बाँकी के हो, लायबिलिटी हो। लायबिलिटी जहिले पनि के हुन्छ, क्रेडिट हुन्छ। त क्रेडिटमा लेख्ने 1500, यहाँ लेख्नु भयो क्रेडिटमा 1500। अब यो क्रेडिटमा लेख्नु भएछ भने यता डेबिटमा रिलेटेड एकाउन्टमा लेख्नु होला। रिलेटेड एकाउन्ट भनेको सेलेरी यहाँ छ, यहाँ अब डेबिटमा लेख्नु होला। कुरो बुझिराख्नु भएछ नि, हो। 1500 रुपियाँ डेबिटमा लेख्नु होला।
राइट। अब तेस्रो हेर्नुस्, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड 10,000। जुन प्रिपेड इन्सुरेन्स थियो नि, अग्रिम बिमा, जुन अहिले एसेट्स बनेर यहाँ बसिरहेछ तपाईँको डेबिट साइडमा, त्यसमध्ये खर्च भयो अरे। अनि खर्च भएपछि के गर्ने त? डेबिट गर्ने। इन्सुरेन्स एक्सपायर्ड, यसलाई डेबिट गर्ने। डेबिट कति गर्ने? 10,000। तो जब यहाँ 10,000 गर्नुहुन्छ भने डेबिटमा, त उता कहाँ गर्ने? क्रेडिटमा गर्ने, रिलेटेड एकाउन्टको। त प्रिपेड इन्सुरेन्स यहाँ छ, यसको क्रेडिटमा गर्नु होला 10,000। म एकछिन रिभाइज गरिदिएँ, हेर्नुहोस् होला। पहिला अनएडजस्टेड ट्रायल ब्यालेन्स जस्ताको त्यस्तै राखिदिने, एडजस्टमेन्टका इन्ट्रीहरूमा हेर्ने। खर्च छ भने डेबिट गर्ने, सम्पत्ति छ भने डेबिट गर्ने, आम्दानी छ भने क्रेडिट गर्ने, दायित्व छ भने क्रेडिट गर्ने। यो रुल तपाईँलाई थाहा छ, अकाउन्टहरू कुन कता जान्छ। अब यहाँ आम्दानी भएछ, क्रेडिट गरेको छु। तिर्न बाँकी दायित्व छ, लाइबिलिटी छ, क्रेडिट गरेको छु। खर्च भयो, इन्सुरेन्स एक्सपायर्ड भयो, डेबिट गरेको छु। यता क्रेडिट गर्दा यता डेबिट गर्ने, यता क्रेडिट गर्दा यता डेबिट गर्ने, यता डेबिट गर्दा यता क्रेडिट गर्ने। अब फाइनल तपाईँको एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनु। हेर्नु होला, यो क्रेडिट यहाँ छैन। अब 4 लाख डेबिट थियो, 40,000 डेबिट भयो। दुवै डेबिट जोडेर कति लेख्ने? 4,40,000। कुरो बुझ्नुभयो? अब यहाँ केही भएको छैन, त यो जस्ताको त्यस्तै डेबिटमा सारिदिने, कपी गरिदिने। 2,25,000, राइट। यो पनि केही यसमा एडजस्टमेन्ट आएको छैन, यसलाई पनि 1,45,000 कपी गरिदिने। यहाँ हेर्नुहोस्, अब यो 80,000 सेलेरी छ डेबिट, यो पनि डेबिट, त जुटिहाल्छ। अब यो 81,500 भइहाल्छ। यसलाई केही भएको छैन, त डेबिट छ भने डेबिट लेख्नु होला। क्लियर बुझिराख्नु भएको छ? यहाँ पनि तपाईँको डेबिट छ, यसमा कुनै एडजस्टमेन्ट छैन, डेबिट गर्नु होला। यो पनि कुनै एडजस्टमेन्ट छैन, डेबिट गर्नु होला। यो 15,000 छ, यसमा एडजस्टमेन्ट छ, यो डेबिट छ, यो क्रेडिट छ। डेबिट क्रेडिट घटिहाल्छ, अनि घटेर डेबिट बाँचिहाल्छ 5,000। एकछिन फेरि मैले रिभाइज गरेँ, अनि यसको सामने लेखिदिउँ 10,000। यो तेस्रो नम्बर एडजस्टमेन्ट हो। यहाँ डेबिट छ, यहाँ क्रेडिट छ, त डेबिट र क्रेडिट प्लस माइनस घटिहाल्छ, र जसको बढी हुन्छ त्यसको लेखिन्छ। यो प्लस माइनस गरे जस्तै गर्नु होला। 15,000बाट 10,000 घटेर 5,000 बाँकी रहन्छ। यो पुरै क्रेडिट छ, कुनै एडजस्टमेन्ट छैन, यहाँ पुरै क्रेडिट लेख्नु होला। 4,25,000। यसलाई 1,20,000, कुनै एडजस्टमेन्ट छैन। यो पनि क्रेडिट छ, कुनै एडजस्टमेन्ट छैन, 5,15,000। यहाँ पनि कुनै एडजस्टमेन्ट छैन, 2,50,000। अब सबैलाई जोडिदिनु होला, सबैलाई जोडिदिनुस् लास्टमा। अनएडजस्टेडको टोटल त पहिला नै भइसकेछ माथि नै। अब यो जोड्नु त 40 से 10 50,000, 51,500। यो पनि 40 10 50 51,500। त्यस्तै यहाँ हेर्नुहोस् त, यो डेबिट र यो क्रेडिट, यो खाली क्रेडिटमा आउँछ 40,000, यो खाली क्रेडिट छ, क्रेडिटमा आउँछ 1,500। यो तपाईँको डेबिट छ, डेबिटमा आउँछ 10,000। अब सबै जोडिदिनु होला। सबै जोड्नु त कति हुन्छ? यहाँ अलिकति मिस्टेक छ, यो क्यास चाहिँ 25,000 छ, एउटा जिरो। क्यास 25,000 छ, त यहाँ पनि हामी 25,000 गरौँ, यहाँ पनि 25,000 गरौँ, अरू सब ठिक छ। तो सबै जोड्दाखेरि 13,51,500 आउँछ, यो पनि 13,51,500 आउँछ। यस प्रकार तपाईँ एडजस्टेड ट्रायल ब्यालेन्स बनाउन सक्नुहुन्छ, तर धेरै प्र्याक्टिस गर्नु होला। धेरै प्र्याक्टिस गर्नु भएन भने यसले धेरै टाइम तपाईँको लिदिन्छ फर्मेट बनाउनमा, जोड घटाउ गर्नमा। यसभन्दा राम्रो प्रोभिजन फर ब्याड डेब्ट एकाउन्ट बनाउनु होला। दुवैको आफ्नो महत्त्व छ, र यस प्रकार 15 नम्बरको क्वेसन तपाईँ सोल्भ गर्न सक्नुहुन्छ।
कन्टिन्यू तपाईँले भिडियोहरू हेर्दै जानुहोस्। अब अर्कोमा तपाईँको 16 नम्बर र 17 नम्बरको सोल्युसन लिएर आउँछु। धन्यवाद।